दर्शकबिन नमस्कार। यति बेला मुलुकमा राजनीतिक अस्थिरता सँगसँगै संसदमा देखिएको जुन झैझगडा दलहरू बीचको जुन मनमुटावले गर्दाखेरि नेपाली राजनीति फेरि अस्थिरताको बाटोतर्फ गएको सङ्केत देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको 2 महिनाभन्दा लामो समय बितिसकेको छ। यस्तो अवस्थामा मन्त्रीमण्डलले विस्तार पनि पूर्णता पाउन सकेको छैन र सभामुखको विशेष गरी सभामुख अग्निप्रसाद सापकोटाको संसदमा जुन निष्पक्ष भूमिका भएन, जुन व्यवहार समानता भएन भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसको आवाजहरू उठाइरहेको छ। यो सँगसँगै संसद पनि सञ्चालन गर्न दिएको छैन। विभिन्न विधेयकहरू लगायत महत्त्वपूर्ण विधेयकहरू पास हुन बाँकी नै छ। यस्तो अवस्थामा संसद सुचारू हुन सकेको छैन। यो संसद सुचारू नहुनलाई केले अड्कायो? साँच्चै सभामुखले निष्पक्ष भूमिका निर्वाह नगर्नु भएको हो त? अब यस्तै भयो भने नेपाली राजनीति कुन अवस्थामा पुग्ला? संसदमा अग्निप्रसाद सापकोटामाथि लागेको विभिन्न टीका टिप्पणीहरू बीच आम जनताले भनिरहँदा, राजनीतिक दलहरूले भनिरहँदाखेरि संविधानविद डाक्टर विपिन अधिकारीको नजरमा चाहिँ के साँच्चै सभामुखले आफ्नो निष्पक्ष भूमिका निर्वाह नगर्नु भएको हो त भन्ने विषयमा हामी केन्द्रित रहेर आज हामी डाक्टर तथा संविधानविद विपिन अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् स्वागत गरौँ अतिथिलाई। स्वागत छ। धन्यवाद। नमस्ते। मैले अलिकति पृष्ठभूमिमै जोडेँ सर। अग्निप्रसाद सापकोटा सभामुखमाथि यतिखेर विभिन्न लान्छनाहरू लगाइरहेका छन्। यस्तो अवस्थामा संसद पनि सुचारू हुन सकेको छैन। के साँच्चै सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह नगर्न सक्नुभएको हो संसदमा यति बेला? उहाँको निष्पक्षता एउटा शङ्काको दायरामा आएको छ। त्यसको कारण के हो भने सभामुख सामान्यतः निष्पक्ष र स्वतन्त्र रूपमा भूमिका निर्वाह गर्ने व्यक्ति मानिन्छ। सभामुख कुनै राजनीतिक दलको भए पनि सभामुखको पदमा चाहिँ शपथ लिइसकेपछि त्यो राजनीतिक दलसँग टाढा बस्नुपर्छ, त्यो नाता छोड्नुपर्छ र सम्पूर्ण संसदका लागि स्वतन्त्र र निष्पक्ष एउटा प्रिजाइडिङ अफिसर अर्थात् सभा सञ्चालकको रूपमा काम गर्नुपर्छ। अब उहाँको सभा सञ्चालक भन्दा पनि उहाँले आफूलाई शासकका रूपमा हेर्ने चलन देख्दछु मैले। अब जस्तो एमसिसीको एउटा उदाहरण हो कि आज मात्र होइन, पहिलेको सरकारले पनि अहिलेको सरकारले पनि अब एमसिसीमा चाहिँ के भनेदेखि त्यसलाई संसदमा टेबल गराउन चाहन्छ। सभामुख त्यो चाहनुहुन्न। त्यसैले सरकारले जे चाहोस् उहाँले त्यो टेबल नगरिदिएको कारणले गर्दा अनि सरकार सङ्कटमा पर्ने अवस्था हिजो पनि थियो, आज पनि छ। यति मात्र होइन, जस्तो एमालेको इस्यु छ कि यो केही सांसदहरूलाई एमालेले निष्कासन गरेको सम्बन्धमा अब त्यो पनि सभामुख भनेको न्यायाधीश होइन। उहाँलाई भ्रम हुनु हुँदैन कि म नेपालको सर्वोच्च अदालतको न्यायाधीश हो र अन्तरिम आदेश जारी गर्दैछु भने, त्यस्तो होइन। उहाँको भूमिका भनेको कुनै सिफारिस आउँछ भने त्यसलाई कार्यान्वयन गर्ने हो। सभा सञ्चालनमा उहाँले विवेक प्रयोग गर्न सक्नुहुन्छ, तर अब नेपाल सरकारको प्रस्ताव रोक्ने पनि उहाँको अधिकार छैन, पहिलो कुरो। दोस्रो, कुनै पनि राजनैतिक दलले यो प्रक्रियामा उहाँलाई गरेको सिफारिसको अन्तर्यमा गएर यो सही हो कि गलत भनेर हेर्ने र त्यसलाई डिले गर्ने अधिकार उहाँसँग छैन। त यो दुईटा उदाहरण हो जसले के देखाउँछ भने निश्चित रूपमा हामी कस्तो अवस्थामा छौँ भने सभामुखले कार्यकारिणी अधिकार प्रयोग गर्ने एउटा दृष्टिकोण राखिराख्नु भएको छ र त्यो दृष्टिकोणले हाम्रो संसदीय पद्धतिलाई प्रभावित गरिरहेको छ। विपिन सर, यसो भनिरहँदाखेरि संसद अहिले सुचारू हुन सकेको छैन। यदिसम्म संसदमा यस्तो समेत दृश्य देखियो कि टोकाटोकदेखि लिएर काटामार जस्तो लिएर माइकले हान्न उच्छृङ्खल घटना जस्तो परिवेश पनि त्यहाँ देखियो। स्वयं सांसदहरूकै हामीले मुखबाट सुन्यौँ। यस्तो अवस्थामा अब संसद एक दिन होइन, 2 दिन होइन, पटक पटक संसद सुचारू गर्न नसक्दाखेरि यतिखेर कोरोना महामारी लगायत बाढी पहिरो लगायत विभिन्न
कुराहरू टेबल हुने आवाज उठाउने ठाउँ भनेको संसद थियो। तर संसदमा अहिलेको परिस्थिति हेर्दा तत्कालै संसद नखुल्ने जस्तो देखिन्छ, किनभने त्यो वातावरण त्यो देखाइरहँदो रहेछ। विधेयकहरू पनि यथावत छ, नागरिकता विधेयकदेखि लिएर विभिन्न महत्त्वपूर्ण विधेयकहरू पनि यथावत स्थितिमै छ। यसले चाहिँ पछिल्लो यो घटनाक्रमले चाहिँ दीर्घकालीन असर के पर्ला? यसको अब एउटा कुरा त एमाले अहिले जुन प्रतिपक्षमा भूमिका खेलिरहेको छ यो एउटा विरक्तिपूर्ण भूमिका हो। तपाईँ सत्तामा लामो अनुभव गरेर आएको पार्टीले प्रतिपक्षमा बस्दाखेरि कस्तो मापदण्डमा बस्ने भन्ने बारेमा दृष्टिकोण कायम गर्नुपर्छ। यो नेतृत्वले त्यो कुरोलाई विचार पुर्याउन सकेको देखिँदैन। हिजो अस्ति संसदमा जे भयो त्यो त त्यसले प्रजातान्त्रिक छवि जुन पार्टीको एउटा जरुरी छ त्यो चाहिँ ह्रास भएको देखिन्छ एकातिर। अनि अर्कोतिर के छ भने तपाईँ इस्युमा डिबेट गर्नु पर्यो, इस्युमा जनतालाई प्रशिक्षित गर्नु पर्यो। नाकको चालले 1.5 वर्षभित्रमा निर्वाचनमा जानै पर्दछ र निर्वाचनमा जाने पार्टीले आफ्नो आनी बानी बेहोरा बोली वचन र व्यक्तित्व कसरी राख्ने भनेर विचार गर्नु पर्यो। यो प्रतिस्पर्धा संसदभित्र होइन संसद बाहिर गर्ने हो। अब केही ग्रिभ्यान्सहरू छन् त त्यो ग्रिभ्यान्स छ, आफ्नो एउटा गुनासोहरू छन् भन्नुको अर्थ संसदलाई झ्याली बजाउने होइन। त्यसले चाहिँ के हो भने संसद जसरी अहिले स्खलित हुँदैछ क्रमशः के देखिन्छ भने हामी प्रजातन्त्र केका लागि केवल 4 जना राजनीति गर्ने मान्छेको व्यवस्थापन मात्र प्रजातन्त्रको यदि उद्देश्य हो भने यो प्रजातन्त्र नै किन चाहियो त? आम जनता यो रोड म्यापमा कहाँ छन् भन्ने इस्यु हो र एमाले यो कुरो बुझ्नुपर्छ। यो चरित्र भएन। अनि सरकारको पनि यहाँ समस्या छ। हेर्नुहोस्, हामीले प्रतिपक्षलाई दोष लाउने पहिले सरकारलाई सुधारेर हो। अब सरकारको चाहिँ के छ भने अहिलेसम्मको परिस्थिति एउटा त सरकारले पूर्णता पाएको छैन, दोस्रो जसरी अध्यादेश ल्याइयो र आफूलाई समर्थन गर्नेलाई लिगलाइज गर्नलाई आफ्नो एउटा लेजिस्लेटिभ पावर सरकारले प्रयोग गरेको छ। त्यसबाट पनि के देखिन्छ भने सरकारले यो प्रजातान्त्रिक मूल्य मान्यतामा सरकारले आफूलाई स्पष्ट राख्न सकेको छैन र जुन रूपमा चाहिँ सरकारले यो अध्यादेश मार्फत तपाईँको राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्यो र यो होल्डका कुरादेखि लिएर तपाईँको पार्टी जुन एउटा विग्रहका सम्बन्धमा एउटा रिल्याक्स्ड स्ट्यान्डर्ड राख्यो। अब समस्या के छ भने तपाईँ शासन गर्न सरकारलाई पनि गाह्रो छ, किनभने 20% को त्यो अल्पसङ्ख्यक अल्पमत हरेक पार्टीमा हुन्छ। डेमोक्रेसीमा त्यो हार्ने पक्ष त हुन्छ नि, तपाईँ केन्द्रीय समितिमा पनि हुन्छ, महाधिवेशनमा पनि हुन्छ। त्यो हार्ने पक्षले यदि पाखुरा सुर्किने बित्तिकै नयाँ पार्टी बनाउन पाउने हो भने जित्ने पक्षको मर्यादा प्रजातन्त्रमा कसरी हुन्छ हो। त्यो समस्या चाहिँ अहिलेको सरकारले हाम्रो राजनीतिमा छिराइदिएको छ र आफै पनि अब त्यसलाई चाहिँ कसरी त्यसबाट बच्ने भन्ने एउटा चाँजो मिलाउनमा व्यस्त छ। भनेपछि न कार्यपालिका ठिक ठाउँमा छ, न व्यवस्थापिका छ, न चाहिँ अब न्यायपालिकाको कुरो छ हामीसँग। न्यायपालिकाको पनि त्यस्तै हो। तपाईँ न्याय गर्नेले चाहिँ धेरै कुरोमा न्याय हुन्छ, कमी कमजोरी भएका कुरामा पो अदालतले हस्तक्षेप गर्छ, न्याय दिन्छ। अब सबै हरेक प्रशासनिक विषय कानुनी हुने, हरेक राजनैतिक विषय कानुनी हुने र सर्वोच्चमा जाने हो भने त यो हामीसँग भएको 18वटा मन्त्रालय बन्द गरेर सर्वोच्चको अन्तर्गत राखिदिए हुन्छ। किनभने न्याय गर्ने मात्र चाहियो हामीलाई, त्यति व्यवस्था गर्नुपर्ने त्यो चुनौतीपूर्ण अवस्थामा हामी पुगेका छौँ र सर्वोच्चले पनि काम गर्न सक्ने अवस्था छैन। डाक्टर साहब, अब यो कुरा के छ भने संसदको जुन एमालेको माग, जस्तो टोपबहादुर रायमाझी, लेखराज भट्ट यी जति सांसद छन्, यी सांसदहरूले चाहिँ पार्टी परित्याग गरिसकेपछि एमालेमा आए। एमालेमा आइसकेपछि त्यसको केही दिनपछि माओवादीले यिनीहरूलाई चाहिँ पार्टीबाट निष्कासन गर्यो। निष्कासन गरिसकेको केही समयपछि नै अग्निप्रसाद सापकोटा सभामुखज्यूले चाहिँ नोटिस जारी गर्नुभयो। संसदमा आउनै नपाउने चाहिँ गैर सांसदको सूचीमा राखिदिनु भयो। अब त्यसकै प्रतिवाद माधव कुमार नेपालले चाहिँ एमालेबाट चाहिँ चुनाव जितेर आएको उहाँको जुन सांसद पद थियो
उहाँहरूलाई पनि पार्टी छाडिसक्यो नि त, छाडिसक्यो, अर्को पार्टी खोल्नु भयो। अर्को पार्टी खोलिसकेपछि गैर सांसद यिनीहरू हुन्, माओवादी त्यागेर आएको मात्र चाहिँ किन निकालेको, यिनीहरूलाई पनि निकाल्नु पर्यो नि त, इक्वालिटी हुनु पर्यो नि त, किन सभामुख यस्तो भयो भन्ने चाहिँ एमालेको प्रश्न छ। तपाईँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ चासोको विषयका साथ? त्यही त कानुनकै विद्यार्थी भएको हुनाले भनेको हो। तपाईँ पहिलो त कानुनको संविधानको इस्युका बारेमा हामी छलफल गर्दा त्यो अनुहारहरू बिर्सिदिनु पर्यो। त्यो अनुहार कुन नेताको हो, कुन कार्यकर्ताको हो, हामीलाई मतलब भएन। निष्पक्षता हुनु पर्यो। त्यो अनुहार हेरेर व्याख्या गर्ने त्यो चाहिँ अब अदालतमा बहस गर्दा आफ्नो पक्षका लागि त्यसरी चाहिँ बहस गरिन्छ। तपाईँ यो मूल्य मान्यताको कुरोमा त्यस्तो हुँदैन। पहिलो कुरो त हामी जब अदालतले फैसला गर्यो यही अहिलेको दोस्रो विघटनको मुद्दामा यस संविधान अन्तर्गत अदालतले जुन तपाईँ व्हिपिङको कुरा थियो, व्हिप नलाएको अवस्थामा चाहिँ अहिलेको सरकार निर्माणका लागि सहयोग गर्ने जुन सहयोगी सांसदहरू थिए उनीहरूमाथि कारबाही नगर्नु भनेर हिजोका लागि भनेको हो। अदालतले अब यो मुलुकमा व्हिपको अर्थ छैन भने होइन, न त अदालतले यो व्हिप लाउने परिपाटी अनडेमोक्रेटिक हो भनेको हो। त्यस हुनाले व्हिपको व्यवस्था छ। अब त्यो माओवादीले लाए पनि, एमालेले लाए पनि, काङ्ग्रेसले लाए पनि यदि व्हिपको उल्लङ्घन हुन्छ भने त्यसको कारबाही छ, केन्द्रीय समितिको अधिकार छ, संसदीय दलले सिफारिस गर्न सक्दछ। प्रक्रिया पुग्यो कि पुगेन र त्यो प्रक्रियामा सम्बन्धित जुन सांसद छ उसले आफ्नो कुरो राख्न पायो कि पाएन, यी विषयहरू चाहिँ तपाईँ अध्ययनका विषयहरू हुन सक्दछन्, छिनोफानो गर्ने विषय हुन सक्दछ। तर अब व्हिप त लाग्छ, माओवादीले लाउँदा पनि लाग्छ, काङ्ग्रेस र एमाले लाउँदा पनि लाग्छ। त के हो भने मेरो पालोमा लाग्ने उसको पालोमा नलाग्ने भन्ने होइन। त्यस हुनाले त्यो अनुहार हेरेर व्याख्या गर्नु भएन, पहिलो कुरो। अनि दोस्रो कुरो, अब उसले तपाईँ कारबाही गर्दा एउटा उचित समय हुन्छ। तपाईँ आज चाहिँ कानुनमा कर्पस डेलिक्टी भन्छ, आज गलत काम तपाईँको भएको छ, 4 महिना चाहिँ भाङ खाएर सुत्नुहुन्छ, 5औँ महिना कारबाही थाल्नुहुन्छ, त्यसको पनि त केही ऱ्यासनल होला, विवेक होला हो। त्यो कारबाही गर्दाखेरि त्यो कारबाहीको स्तर छ कि छैन भन्ने बारेमा सम्बन्धित सदस्यले अदालत जान सक्दछ, चुनौती दिन सक्दछ। तर त्यहाँनिर गफलत भयो भनेर स्पिकर सभामुखले अनि त्यसमा चाहिँ यसलाई म हुनै दिन्न भन्न पाउँदैन। सभामुख भनेको क्लियरिङ हाउस मात्र हो। यो विषयमा सभामुखले आएको सूचना पढेर सुनाउने हो, काम सकियो। विवेकको प्रयोग गर्ने अधिकार त्यो आन्तरिक व्यवस्थापनमा छ सभामुखलाई। यो जुन व्हिपको उल्लङ्घन भएका कारणले गर्दा या कुनै पार्टीको डिसिप्लिन नमानेका कारणले गर्दा लिएको कारबाहीमा र सांसद पद यदि रिक्त गराउने विषय हो भने अब सभामुखले आफूलाई चाहिँ क्लियरिङ हाउसभन्दा बढी हेर्नु जरुरी छ। यो अवस्थामा माधव नेपाल पक्ष जुन एमालेबाट अर्को पार्टी दल दर्ता गरेर अहिले संसदभित्र गइरहेका छन् एज ए सांसद, उहाँहरू अहिले सांसद हो कि होइन? अब अहिले त तपाईँको निसन्देह उहाँ सांसद हो, किनभने तपाईँ त्यसका लागि त्यसका बारेमा निर्णय भएको छैन। अब निर्णय हो विचाराधीन छ या अदालतले त्यसको चाहिँ तपाईँ जुन कानुनी हैसियत छ त्यसका बारेमा प्रष्ट एउटा चाहिँ दृष्टिकोण दिनु पर्यो, फैसला गर्नु पर्यो। अनि त्यसपछि अनि प्रष्ट हुन्छ कि उहाँहरूको हैसियत के हो भनेर। अब अदालतले बोलेको छैन र अदालतले पनि नबोलेको र स्पिकरले पनि निकास नदिएको कारणले यथास्थितिमा रह्यो। अब त के छ भनेदेखि तपाईँको परिस्थिति चेन्ज भइसक्यो, किनभने जब टाइममा काम गरिँदैन अनि त्यसको त्यो प्रक्रियाहरू हुन्छन् रिडन्डेन्ट हुँदै जान्छ। यसमा भएको पनि त्यही नै हो। तर अदालतलाई त हामीले रिडन्डेन्ट गर्न सक्दैनौँ र यो विषय अदालतको विचाराधीन छ। अदालतले यसको बारेमा स्पष्ट कसको हैसियत के हो र अधिकारका बारेमा स्पष्टता दिन सक्दछ। ठिक छ डाक्टर साहब, संसदमा यतिखेर भाँडभैलो मचिरहेको छ। यो भाँडभैलो योचोटि मात्र मचेको होइन, एमाले प्रमुख प्रतिपक्ष दल भएर मचेको पनि होइन। योभन्दा विगतका अवस्थामा
तत्कालीन अर्थमन्त्री नै जनार्दन शर्मा हुँदै ब्रिफकेस शुद्ध खोसाखोस अवस्था पुग्यो सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि स्वयं अहिलेका अर्थमन्त्री त्यो घटनाक्रमहरू आइरहेको अवस्था छ। संसद भनेको यस्तो थलो हो जहाँ चाहिँ अमर्यादित कुरा भनेको हुँदैन थियो, तर त्यहाँ झै झगडा टोक्ने बोक्ने हान्ने अमर्यादित उच्छृङ्खल घटनाहरू घटिरहँदाखेरि जुन जनताको आवाज बोल्ने थलोमा त्यो भइरहँदाखेरि यो विगत 30 वर्ष अगाडिदेखि नै 50 सालदेखि नै यस्तो घटनाहरू क्रम भइरहँदाखेरि आज पनि त्यो घटना दोहोरिरहनुले नेपाली राजनीतिलाई कतातिर लाँदैछ? अब हामी क्रमशःले के देखिन्छ भने त्यो प्रजातान्त्रिक देश भएर या संरचनाहरू प्रजातान्त्रिक भएर मात्र हुँदैन, त्यो संस्कृति चाहिँ प्रजातान्त्रिक चाहियो। हाम्रो समस्या हिजो पनि थियो, आज पनि छ। अब क्रमशः के देखिँदैछ भने यो माओवादी आन्दोलन र त्यसको व्यवस्थापन जुन रूपमा भयो देशमा, अहिले हामीसँग केही कुराको पनि स्ट्यान्डर्ड छैन र त्यो स्ट्यान्डर्ड नभएको कारण के हो भने हिजो कम्प्रोमाइज गर्दा सबै कुरामा कम्प्रोमाइज गरेको छ। फौजदारी कानुनमा कम्प्रोमाइज भयो, कृत्य जालसाजीमा कम्प्रोमाइज भयो, बम पड्काउनेदेखि लिएर मान्छे मार्नेसम्मको कुरामा कम्प्रोमाइज भयो। अब त्यो कारणले गर्दाखेरि के भइरहेछ भने संसदमा पनि त्यसको प्रभाव छ। अब सामान्यता एउटा प्रजातान्त्रिक संस्कृति के हो भने संसद भनेको प्रतिनिधिहरूको ठाउँ हो। अलिकति बोलेकै कारणले गर्दा कारबाही गर्नु हुँदैन, अलिअलि कोही रोसियो, कसैले घम्साघम्सी गर्यो भन्ने आधारमै त्यसको एउटा के अभिव्यक्तिको जुन स्वतन्त्रता छ त्यसलाई असर गर्नु हुँदैन भन्ने प्रजातान्त्रिक मान्यता हो। तर त्यो जब तपाईँको आपराधिक एउटा दुष्कृतिसम्म पुग्दछ अनि त्यसमा चाहिँ हामीसँग कारबाही गर्ने कानुन छैन। र यो के हुन्छ भने यो सबै ढाक्रे एक ठाउँमा बस्दा अनि त्यहाँको स्तर पनि ढाक्रेकै हुन्छ हाम्रो भएको त्यो। तर त्यो भन्नुको अर्थ हामी यसलाई रेगुलेट गर्न सक्दैनौँ भन्ने होइन। आम जनतामा जुन एउटा विरक्ति छ कि हामी प्रजातन्त्र होइन, हामी 4 जना पोलिटिसियनलाई व्यवस्थापन गर्दै जेनेरेसन टु जेनेरेसन हामी समाप्त भइरहेको छौँ। देशमा चेन्ज छैन। वास्तवमा भन्नुहुन्छ भने यो संविधानमा धेरै कुरो गर्न बाँकी छ र यो कार्यान्वयनको चुनौती यति भयावह छन् कि हिजो संविधान ल्याउँदा जुन उत्साह थियो त्यो कार्यान्वयनमा देखिन सकेको छैन र कार्यान्वयन गर्ने मान्छेको तपाईँको चरित्र र व्यक्तित्व हामी संसदमा जे देखिरहेको छौँ अनि त्यसबाट के देखिन्छ भने यी मान्छेहरूबाट पेट पाल्ने काम हुन्छ राजनीतिमा, तर साँच्चीकै रूपान्तरणको एजेन्डामा यिनीहरूले काम गर्न सक्दैनन्। अब यसको ओखती के हो त भन्दा ओखती चाहिँ अब निर्वाचक जनता नै हुन्। अब जनताले नै अब कसलाई कस्तो मान्छेलाई हाउसमा पठाउने भन्ने बारेमा विवेक सम्मत हुन सकेन। मेरो पार्टी हामी त 3 पुस्तादेखि फलानु पार्टीको भन्ने प्रचलन छोड्नु पर्यो, सही उम्मेदवारलाई ब्याकअप गर्नु पर्यो, भोट हाल्नु पर्यो र तेरो मेरो चाहिँ कार्यक्रम र नीतिका आधारमा सोच्नु पर्यो। यदि त्यो पद्धतिमा गयो भने अनि मान्छे परिवर्तन भएपछि निसन्देह प्रवृत्ति पनि परिवर्तन हुन्छ। अब हामी के छ भने व्यवस्था हामीले नै 3वटा व्यवस्था गएको देखिसक्यौँ होइन। 47 सालको संविधान अनि त्यसपछि तपाईँको यो अन्तरिम संविधान अनि अहिले नयाँ संविधान के देखिन्छ भने एउटै जेनेरेसनले हामी शासन गरिरहेको देख्दछौँ र जेनेरेसन एउटै हुनु पनि समस्या होइन, तर त्यो रूपान्तरणको एजेन्डा चाहिँ ब्याक बर्नरमा हुनु चाहिँ हाम्रा लागि ठुलो समस्या। विपिन सर, यसो भनिरहँदाखेरि यो व्यवस्था गलत हो कि नेतृत्व चाहिँ गलत हो? नेतृत्व गलत हो, व्यवस्था गलत छैन। यो व्यवस्था तपाईँ यदि राष्ट्रपतीय प्रणालीमा जानुभएको भए एउटा विकल्प, अनि यति तपाईँ चाहिँ हजारौँ नेतृत्व यसरी घुम्ने चाहिँ के अरे राजनीतिमा चाहिँ जनताको घर दैलो गर्ने अवस्था हुँदैन थियो। आज हामीसँग हजार नेताहरू चयन हुन्छ। त्यो किन? त्यो पार्लियामेन्ट्री सिस्टमको उपज हो र हरेक सांसदको यति महिमा छ, यत्रो उनीहरूले स्वस्फूर्त रूपमा काम गर्ने अवसर पाएका छन्, उनीहरूको महत्त्व हुन्छ यो प्रणालीमा। तपाईँ एउटा व्यवस्था चेन्ज गर्नुहोस्, एउटा राष्ट्रपतिलाई नियुक्ति गरेर निर्वाचन गरेर यदि चाहिँ हामी 5-5 वर्ष चुप लागेर बस्नु पर्यो भने यति हजारौँ नेताहरूलाई कसरी व्यवस्थापन गरिएला? तर त्यो नेताहरूको ऊर्जा
देशले पाउनु पर्यो। यसो भनिरहँदाखेरि जुन व्यवस्थै ठिक नेतृत्व गलत भनिरहँदाखेरि व्यवस्था पनि हेरिरहँदाखेरि आजभन्दा 30 वर्ष अगाडिको जुन यिनीहरूको रणाको यिनीहरूको व्यवहार जुन थियो आजको दिनमा पनि त्यही छ। जस्तो प्रदेश तहमा हेरौँ हामी, हेर्नुहोस् त प्रदेश तहमा मन लाग्दी छ, मन्त्रीहरू हेरफेर छ, जे गरिने भएको छ जसो गरिने भएको छ, जति मन्त्रालय थपिने भएको छ त्यो माथि तर स्थानीय तहको जुन पाउनुपर्ने सेवा सुविधा भूमिका यिनीहरूले माथिबाट क्याप्चर गरेको छ भन्ने तलमा मनसाय छ। यो व्यवस्था ठिक नेतृत्व गलत भनिरहँदाखेरि यो व्यवस्थाले चाहिँ कतै मुलुकलाई अलिकति गरिबीतिर झन् उचाइतिर लानुपर्दा भन्दाखेरि उँधोतिर चाहिँ लगेको हो कि भन्ने अलिकति सोच पनि आइरहेको छ। तर म त्यस्तो होइन व्यवस्था भनेको एउटा संरचना हो। अब त्यसमा रक्त सञ्चार गर्ने भनेको संस्कृतिले हो, अनि त्यो हामीसँग संस्कृतिलाई निर्वाह गर्ने भनेको नेतृत्व वर्गले हो। अनि नेतृत्व वर्गले खालि के हो भने त्यो एउटा डेली वेजेसमा काम गर्ने जुन एउटा संस्कृति भएको मान्छे को न्यूनतम जो उसँग नैतिकता हुन्छ त्यो न्यूनतम नैतिकता मात्र राखिदियो भने पनि यो व्यवस्था राम्ररी चल्दछ। तर समस्या के छ भने त्यो जहिले पनि लुटेर ल्याउँ भुटेर खाउँ, अनि जुनसुकै अवस्थामा पनि हामी जब चाहिँ कानुनको कुरा गर्दछौँ अर्काका लागि गर्दछौँ, आफ्ना लागि गर्दैनौँ। त त्यस्तो भएको हुनाले समस्या देखिएको हो। तर सामान्यतया यो व्यवस्था त प्रयोगमा आएकै छैन। यो त धेरै राम्रो व्यवस्था छ, तर त्यसलाई कार्यान्वयन गर्नलाई त्यो नेतृत्वले अब सही पनि यसो हो, अमेरिकाबाट ल्याउने होइन नेता, बेलायतबाट ल्याउने पनि होइन। त हामीसँग जो छन् उनीहरूले राम्रो हुनु पर्यो, र त्यो राम्रो हुनु भनेको चाहिँ के हो भने यो खेलका नियमहरूलाई इज्जत गर्ने, र एउटा मात्र विकल्प राम्रो भयो भने भरे त्यसैले चाहिँ धेरै राम्रो एउटा स्थिर सरकार दिन सक्दछ। तर हामीसँग विकल्प के छ भने अर्कालाई खेद्न सबै तयार छन्, तर आफ्नो आधारभूत एउटा जुन चरित्रको विषयमा कमी कमजोरी देखिएको छ। त्यसैले त सत्ता परिवर्तन भयो, सरकार परिवर्तन भयो, संविधान परिवर्तन भयो, तर हामी जहाँ उभिएका छौँ त्यहीँ उभिएका छौँ, किनभने प्रवृत्तिहरूमा परिवर्तन छैन। डाक्टर साहब, म अब कार्यक्रमको अन्तिमतिर आइपुगेँ। मैले अलिकति पछाडि जोड्न खोजेँ, जस्तो यो जुन विधेयक ल्याए, दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर जसपा र नेकपा एमाले फुटाइदिए। अब यो जुन अध्यादेश छ यो अध्यादेश पनि आफैले खनेको खाल्डोमा आफै परिने हो कि डर भन्ने यता राजनीतिक दलहरूलाई जुन अहिले सरकार पनि पूर्णता पाउन नसकेको अवस्था छ, यसले पनि कता कता रोकेको जस्तो छ। यो दल विभाजन अध्यादेशले यी भएका राजनीतिक दलहरूलाई पनि अलिकति इफेक्ट पार्न खोजेको हो कि भन्ने आकलन गरेको छ। यसलाई कसरी हेर्न सक्नुहुन्छ? त्यो त प्रभावित हुन्छ। एउटा कुरो त एउटा सुसंस्कृत जुन मुलुकहरू हुन्छ त्यसमा तपाईँको दल परिवर्तनलाई जसरी गर्दाखेरि पनि स्वीकार गरिन्छ। हाम्रोमा यो किन ल्याइयो भने किनभने दल परिवर्तन गर्दा नैतिकताले काम गरेन, अनि त्यस हुनाले केही छैन, हामी दल परिवर्तन गर्न दिउँला तर कठोर अवस्था राख्ने भनेर अनि त्यसको व्यवस्था गरिएको हो। अब त्यो व्यवस्थालाई तपाईँ बिस्तारो कमजोर बनाउँदै अहिलेको त हामीसँग क्रेडिबल थ्रेसहोल्डको व्यवस्था छ, न त अब क्रेडिबल डिफेक्सनको व्यवस्था भयो। अहिले के भइदियो भने तपाईँ अब 20% को यदि मतका आधारमा केन्द्रीय समितिमा यदि तपाईँ छुटिएर जाने वा संसदीय दलमा छुटिएर जाने अवस्था हुने हो भने हरेक पार्टी छुटिन सक्दछ, र त्यो पार्टी केवल शासनमा सहभागी हुनु पर्यो। शासनमा सहभागी नहुन्जेलसम्म मुखामुख हुन्छ, अनि त्यो नेतृत्व आकर्षक देखिँदैन। शासनमा सहभागी हुने बित्तिकै अब त्यहाँ त लाखौँ करोडौँको कुरा भयो, अनि त्यहाँ मुखामुख हुँदैन, अनि छिनाझप्टी हुन्छ। हो, त्यो छिनाझप्टीमा 20% त जोसँग पनि हुन्छ। तपाईँ हेर्नु होला, यो हाम्रो सबैभन्दा ठुलो अहिलेको चिन्ता के हो भने यी जुन ठुला पार्टीहरू छन् 4-5वटा 6वटा, जसले जे भए पनि आफ्नो आकार प्रकार कायम राखेका छन्, हामी यो नेता यस्तो हो भनेर भन्न सक्छौँ, उनीहरू यो 1-2 वर्षमा उनीहरू सबै टुक्रा हुन्छ। किनभने यही कारणले गर्दा हो। अब त्यो टुक्रा नै डेमोक्रेसी हो,
भन्ने हो भने हामी यो अब त्यसको त जवाब भएन। होइन भने पार्टीहरू सङ्गठित भएनन्, उनीहरूले जनतालाई अभिव्यक्ति दिन सकेनन्, उनीहरूको सङ्गठन चुस्त भएन, दुरुस्त भएन र जित हारको फैसला प्रजातान्त्रिक एउटा तरिकाले हरेक पार्टीभित्र भएन भने र हारेकाले त्यो जितेको मापदण्डमा उभिन चाहेन भने अनि प्रजातन्त्र टिक्दैन। अहिले भएको के हो भने जुन एमालेमा नेकपामा जुन समस्या देखियो त्यही नै हो नि। नेकपामा के छ भनेदेखि तपाईँको एउटा सरकार छ, बलियो सरकार छ। अब त्यो बलियो सरकारको तपाईँ बाहिर कुनै चुनौती छैन, आन्तरिक चुनौतीहरू देखा परे र आन्तरिक चुनौतीलाई मलजल गर्ने बाह्य एउटा कारणहरू पनि भए। त्यस हुनाले त त्यो सरकार गयो र तपाईँ हेर्नुहोस् त एउटा बलियो सरकारको विकल्प कमजोर सरकार हुन्छ त? हुँदैन नि त के हुनसक्छ भने अराजक सरकार छ भने प्रजातान्त्रिक सरकार हुन्छ। हाम्रो सरकार कसरी प्रजातान्त्रिक भयो? जसले हरेक पार्टीलाई जरोबाट काट्न सकिने गरी अध्यादेश ल्याएको छ भनेपछि हामी एउटा प्रजातान्त्रिक एउटा मूल्य मान्यता र सङ्गठनको कुरामा कमजोर धरातलमा उभिन पुगेका छौँ। छोटोमा भनिदिनु होला, सुभाष नेमाङदेखि लिएर अहिले आएर अग्निप्रसाद सापकोटासम्म यी समग्र समूहको जुन भूमिका हेरिरहँदाखेरि अहिले पछिल्लो अग्निप्रसाद सापकोटाको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अहिलेको जुन सभामुख हुनुहुन्छ उहाँको रचनात्मक भूमिका मैले देखेको छैन। अब तपाईँको के छ भनेदेखि हरेक दिन अड्डामा गएर काम जसरी लाखौँ कर्मचारीले गरेका छन् उहाँ पनि कर्मचारी भएर गर्नुभएको छ। यो जुन हाम्रो संसदीय प्रणालीमा देखा परेको समस्याहरू छ जो विज्ञहरूले पटक पटक भनिरहेका छन् यसमा सुधार चाहियो, यो संसद यसरी चलाउन हुँदैन, त्यसको निकास उहाँले दिनुभएको छैन। वास्तवमा संसदीय पद्धतिको जुन एउटा क्वालिटी हुन्छ हो त्यसलाई मेन्टेन गरेर किताब पल्टाएर तपाईँको एउटा संवैधानिक परम्परालाई निर्वाह गरेर त्यो संसद चलाउने भनेको त पहिलो सभामुख दमननाथ ढुङ्गाना मात्र हुनुहुन्थ्यो। त्यसपछि तपाईँले अनि क्रमशः त्यो बिस्तारै चाहिँ ओह्रालो लाग्दै गएको छ। अब अहिले त अब सभामुखले आफूलाई राजनैतिक रूपमा नै हेर्नुहुन्छ। उहाँले प्रिजाइडिङ अफिसर हुँ, म त यो सबै सांसदहरू सम्पूर्ण सभाको चाहिँ प्रिजाइडिङ अफिसर हुँ भन्नुहुन्न। उहाँले म त माओवादीको कार्यकर्ता हुँ, यहाँ पुगेको छु, नेतृत्व निर्वाह गर्दैछु, मेरो नेता बाहिर छन् भन्ठान्नुहुन्छ। अब अहिलेको समस्या त्यो हो। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।